हेलो साथीहरु, आजको भिडियोमा सम्पूर्णलाई स्वागत छ। र आजको भिडियोमा म तपाईहरुलाई कम्प्युटर अपरेटरकै एमसीक्यू लिएर आएको छु, जुन चाहिँ सबै प्रदेशलाई चाहिँ इम्पोर्टेन्ट रहेको छ। र यो क्वेशनहरु यस्तो खालको क्वेशनहरु चाहिँ सबै प्रदेशको कम्प्युटर अपरेटरको एक्जाममा सोधिने गर्छ। र मैले यो भन्दा पहिला चाहिँ कर्णाली प्रदेशको त्यस्तै गरेर लुम्बिनी प्रदेशको लागि भनेर त्यहाँ टाइटल राखेर चाहिँ मैले चाहिँ कम्प्युटर अपरेटर भिडियो बनाएको थिएँ। त्यो भिडियो तपाईहरुले हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्नु होला। र आज पनि तपाईहरुलाई मैले कम्प्युटर अपरेटरकै 100 वटा एमसीक्यू लिएर आएको छु। यदि तपाईहरुले पनि कम्प्युटर अपरेटरको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुले बुकबाट पनि पढे पनि हुन्छ र एक्स्ट्रा नलेज लिनु छ भने तपाईहरुले युट्युबमा सर्च गरेर पनि पढ्न सक्नुहुन्छ र मेरो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। यसबाट तपाईलाई अझ ज्ञान चाहिँ अझ बढी प्राप्त हुनेछ। र अहिले चाहिँ अहिलेको रिसेन्टली सुदूरपश्चिमको लागि चाहिँ कम्प्युटर अपरेटरको भ्याकेन्सी खोलेको थियो अस्ति भर्खर। र तपाईहरुले यसमा फर्म पनि भर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई सुदूरपश्चिम गएर एक्जाम दिनु मन छ, त्यहाँको गएर त्यहाँ तपाईहरुले चाहिँ कम्प्युटर अपरेटरको 8 जनाको भ्याकेन्सी रहेको थियो। र ढिला नगरी तपाईहरुलाई मैले चाहिँ त्यो एमसीक्यूहरु मल्टिपल चोइस क्वेशनहरु देखाउन गइरहेको छु र त्यसको एन्सर की सहित मैले चाहिँ तपाईहरुलाई भन्न गइरहेको छु। र यो प्रश्नहरु अथवा एमसीक्यूहरु स्टार्ट गर्नुभन्दा पहिला चाहिँ यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा आएको बेल आइकनलाई चाहिँ प्रेस गरिदिनु होला। किन भन्दाखेरि यति गरिसकेपछि तपाईहरुलाई फ्युचरमा मैले भिडियो अपलोड गर्दाखेरि तपाईहरुलाई नोटिफिकेसन जानेछ। तपाईहरुले चाहिँ सजिलोसँग मेरो भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको कमेन्ट लाइकले गर्दाखेरि चाहिँ मलाई चाहिँ थोरै भए पनि हौसला बढ्छ र फ्युचरमा मैले यस्तै भिडियोहरु अझै बढी ल्याउने मलाई चाहिँ त्यसले चाहिँ मोटिभेट गर्छ। र यति भन्दै मैले चाहिँ तपाईहरुलाई मैले तयार गरेको एमसीक्यूहरु चाहिँ देखाउन गइरहेको छु र हेर्नु होला। र मैले चाहिँ 100 बाट सुरु गरेको छु, किन भन्दाखेरि मैले 100 वटा एमसीक्यू भनिरहेको थिएँ पहिले। र 100 नम्बरमा रहेको छ, which of the following computer performs large scale transaction processing manage terabytes of storage and support thousands of user and application। कुन चाहिँ कम्प्युटरले चाहिँ धेरै युजरहरुलाई सपोर्ट गर्छ र टेराबाइट्स स्टोरेज भनेको त्योसँग हुन्छ रे। र अप्सनमा रहेको छ मिनी कम्प्युटर, वर्क स्टेसन कम्प्युटर, मेन फ्रेम कम्प्युटर, बोथ ए एन्ड बी भनेको छ। र यसको एन्सर रहेको छ मेनी फ्रेम कम्प्युटर रहेको छ है यसको एन्सर चाहिँ। बुट सिक्वेन्स इज चेन्ज फ्रम, बुट सिक्वेन्स चाहिँ कहाँबाट चाहिँ चेन्ज गर्न सकिन्छ भनेर भनेको छ क्वेशनले चाहिँ। र अप्सनमा रहेको छ एमा सेटिङ, बी कन्ट्रोल, बी टास्क बार र बायस। जहिले पनि बुट सिक्वेन्स रिलेटेड कुराहरु चाहिँ हामीले चाहिँ बायसबाट चेन्ज गर्न सकिन्छ। र 98 मा रहेको छ, व्हाट इज द डिरेक्सन अफ अ रेक्टेंगुलर पेज फर भ्यूइङ एन्ड प्रिन्टिङ कल्ड रे। र अप्सनमा रहेको छ ओरिएन्टेसन, डिरेक्सन र प्रिन्ट लेआउट प्रिभ्यू भनेको छ। हामीले चाहिँ रेक्टेंगुलर पेजको चाहिँ भ्यू गर्नको लागि चाहिँ कुन चाहिँ अप्सनमा रहेको छ भनेको छ ओरिएन्टेसनबाट रहेको छ। मैक्रोस मस्ट बी सेव्ड विथ एन एक्सटेन्सन इन एमएस एक्सेल। एमएस एक्सेल मा चाहिँ मैक्रोस चाहिँ केमा चाहिँ सेभ भएको हुन्छ, मस्ट बी भनेको छ। .mxls भनेको छ, xlsm भनेको छ, .vba mlx भनेको छ र यसको एन्सर रहेको छ xlsm। Which symbol must all the formulas in MS Excel begin with? यो क्वेशन त एकदम इम्पोर्टेन्ट रहेको छ र सजिलो पनि छ। MS Excel मा चाहिँ हामीले चाहिँ फर्मुलाहरु लेख्नु पर्यो अथवा त्यहाँ चाहिँ फर्मुला टाइप गर्नु पर्यो भने चाहिँ कुन सिम्बलको स्टार्ट गरेर चाहिँ फर्मुला स्टार्ट गरिन्छ भनेको चाहिँ अप्सन ए मा चाहिँ ग्रेटर देन, यसमा चाहिँ ब्र्याकेट रहेको छ इक्वल्स टु र 8 को साइन प्लस रहेको छ र यसको चाहिँ obviously सी हुनेछ। Which of the following is not a web browser भनेको छ है। वेब ब्राउजर चाहिँ कुन चाहिँ होइन भनेको छ। अप्सनमा गुगल,
सफारी, ओपेरा, फायरफक्स रहेको छ र यसमा चाहिँ गुगल रहेको छ यसको एन्सर। Which of the following language enable storing, retrieving and manipulation data in the database भनेको छ र अप्सन रहेको छ जावा, सीएसएस, एसक्यूएल, सी शार्प भनेको छ है। यसमा चाहिँ के हो भन्दाखेरि डाटाबेसको कुरा आउँदाखेरि जहिले पनि हामीले चाहिँ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज गरेर चाहिँ हामीले चाहिँ त्यसमा भएको डाटालाई चाहिँ रिट्रिभिङ, डिलिट, अपडेटहरु गर्न सकिन्छ र यसको एन्सर चाहिँ एसक्यूएल। Where is a computer virus usually hidden? कम्प्युटर भाइरसहरु चाहिँ प्रायजसो कता लुकेर बसेको हुन्छ भनेको छ है। अपरेटिङ सिस्टममा, एप्लिकेसन प्रोग्राममा, डिस्क ड्राइभर भनेको छ बोथ ए एन्ड बी। अपरेटिङ सिस्टममा पनि हुन्छ, एप्लिकेसन प्रोग्राममा पनि हुन्छ। Maximum distance in a network is 500 meters. The network are closely classified as भनेको छ 500 मिटरमा लोकल एरिया नेटवर्क, मेट्रोपोलिटन एरिया नेटवर्क र वाइड एरिया नेटवर्क रहेको छ। त्यो मध्येमा चाहिँ 500 मिटरमा भएको डिस्टेन्समा रहेको चाहिँ एरिया नेटवर्क चाहिँ कुन चाहिँ हो भनेर क्वेशन गरेको छ र अप्सनमा लोकल एरिया नेटवर्क, वाइड एरिया नेटवर्क, इन्ट्रानेट, मेट्रोपोलिटन एरिया नेटवर्क भनेको छ र यसको अप्सन लोकल एरिया नेटवर्क। समूहमा नमिल्ने कुन हो रे? चीन, बेलायत, रुस, स्पेन। यसमा चाहिँ स्पेन रहेको छ। अटो करेक्ट वाज ओरिजिनल डिजाइन टु रिप्लेस वर्ड एज यु टाइप रे। अप्सनमा रहेछ मिस स्पेल, ग्रामेटिकली इनकरेक्ट, शॉर्ट, रिपिटेटिभ, लङ, रिपिटेटिभ। यसको एन्सर रहेको छ मिस स्पेल रहेको छ। What view in PowerPoint lets you see your slides on the screen in a grid that makes it easy to recognize them or organize them into sections just by dragging and dropping them where you want them? Option रहेको छ slide show drop, notes page, सीमा normal, slide show। यसको अप्सन रहेको छ। An error is also known as, error लाई चाहिँ कसरी कम्प्युटरको टर्ममा चाहिँ के भनिन्छ भनेको छ बग, डिबग, आइकन, मिस्टेक। यसको आन्सर बग रहेको छ। In MS PowerPoint, file with ready-made style that can be used for a presentation is called। पहिले रेडीमेड बनाएर राखेको कुराहरु मैले पहिले प्रिभियस भिडियोमा पनि त्यो कुराहरु भनेको थिए। पहिले नै बनाइराखेको हुन्छ तपाईहरुले चाहिँ पावर पोइन्ट पक्कै पनि तपाईहरुले चलाउनु भएको छ। पावर पोइन्टमा चाहिँ पहिले नै रेडीमेड भएको छ भने त्यसलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। नर्मल, टेम्प्लेट, विजार्ड, प्री फर्मेटिङ यसको टेम्प्लेट हो। द सर्टकट की फर फिल्टरिङ इन एमएस एक्सेल। एमएस एक्सेलमा चाहिँ फिल्टरिङको लागि चाहिँ कुन सर्टकट की युज गरिन्छ भनेको छ अल्ट कन्ट्रोल एल, कन्ट्रोल शिफ्ट एल, अल्ट कन्ट्रोल एफ, कन्ट्रोल शिफ्ट एफ रे। यसको आन्सर L. In MS Access, the hyperlink data type can be stored ... Web address, email address, path of a file, all of the above. All of the above रहेको छ। Which command will be used to display a file within the specified directory of the path name रे? र अप्सनमा रहेछ dir/pathname, dir pathname, यो पनि भएन, dir ch, dir pathname, file name र यसको करेक्सन रहेको छ अप्सन नम्बर डी रहेको छ। 84 मा रहेको छ which of the following is a type if relationship that can be applied in the MS Access database। एक्सेस डाटाबेस को कुरा गर्दा चाहिँ त्यहाँ रिलेशनशिप हुन्छ र त्यहाँ चाहिँ अप्सनमा रहेको छ 1 to 1, 1 to 1, many to many, all of the above र अप्सन रहेको छ। माथिको सबै रिलेशनशिप चाहिँ एमएस एक्सेस डाटाबेसमा एक्जिस्ट गर्छ है। डट भ्यालु चेन्ज द कलर अफ टेक्स्ट इन्टु द रेड। यो को चाहिँ मैले चाहिँ कन्फ्युज भएको थियो त्यो भएर यसको चाहिँ सल्भ गरेको छैन। यसको चाहिँ नन अफ द एबभ हुन पनि सक्छ र अप्सन नम्बर ए पनि हुन सक्छ। तपाईहरुले चाहिँ यो 83 को चाहिँ तपाईहरुले गर्नु है, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। 82 मा रहे है डट सोज द लिस्ट अफ सिनोनिम्स।
सिनोनिम्स भनेको त्यसको मिनिङहरु देखाउने चाहिँ केले देखाउँछ भनेको चाहिँ अटो टेक्स्ट, अटो करेक्ट, स्पेलिङ एन्ड ग्रामर त्यसले पनि हैन थेसरस भन्ने यसले चाहिँ हामीले चाहिँ सिनोनिम दिन्छ यो एमएस वर्ड को क्वेशन रहेको छ द नेटवर्क टोपोलोजी विथ द हाईएस्ट रिलायबिलिटी इज बस टोपोलोजी, स्टार टोपोलोजी, रिङ टोपोलोजी, मेश टोपोलोजी। मेश टोपोलोजी भनेको अलि एडभान्स खालको टोपोलोजी हो त्यसले चाहिँ हाईएस्ट रिलायबिलिटी जुन चाहिँ एकदम राम्रो हुन्छ त्यो कुरा भनेको छ द प्रोग्राम व्हिच आर एज परमानेन्ट एज हार्डवेयर एन्ड स्टोर इन रोम आर नोन एज के भनिन्छ अप्सनमा रहेको छ हार्डवेयर, बीमा सफ्टवेयर, फिर्मवेयर, रोम यसको अप्सन रहेको छ फिर्मवेयर 79 मा रहेको छ एक्सेस मेथड इन हार्ड डिस्क मा एक्सेस गर्ने मेथड चाहिँ के हो भनेको छ र अप्सनमा रहेको छ र्यान्डम, सिरियल, सिक्वेन्शियल, अल अफ द एबभ र यसको अप्सन रहेको छ र्यान्डम अब्जेक्ट 78 मा रहेको छ अब्जेक्ट्स अन द स्लाइड दैट होल्ड टेक्स्ट आर्टिकल टेक्स्ट होल्ड गर्ने अब्जेक्टलाई चाहिँ के भनिन्छ भनेको छ अप्सन ए प्लेस होल्डर, बी अब्जेक्ट होल्डर्स, अटो लेआउट टेक्स्ट होल्डर र प्लेस होल्डर रहेको छ यसको अप्सन 77 बोर्डर क्यान बी एप्लाइड टु बोर्डर चाहिँ केमा एप्लाई गर्न सकिन्छ भनेको छ सेलमा पनि सकिन्छ, प्याराग्राफमा पनि सकिन्छ, टेक्स्टमा पनि सकिन्छ त्यही यसको अप्सन रहेको छ अल अफ द एबभ व्हाट इज द लेटेस्ट वेब पेज डिजाइनिङ टेक्निक भनेको छ वेब पेज डिजाइनहरु गर्नुहुन्छ तपाईहरुले त्यसको चाहिँ लेटेस्ट टेक्निक अथवा टेक्नोलोजी चाहिँ के हो त नि भनेर क्वेशन गरेको छ र XML, CSS, JavaScript, PHP रहेको छ र यसको अप्सन रहेको छ PHP 75 table of content in MS Word is based on ... भनेको छ bullet and numbering, heading level, font size, none of the above. Bullet and numbering बाट त हुँदै हुँदैन, font size पनि हुँदैन, heading level. Indentation is used to indentation भनेको के भन्दा लेफ्ट राइट अनि सेन्टर हुन्छ र यसमा चाहिँ इन्डेन्टेसन को कुरा आएको छ र यसको चाहिँ मेनली के काममा युज हुन्छ त नि भनेर सोधेको छ अप्सन ए मा मेक टेक्स्ट रिडेबल, चेन्ज द प्याराग्राफ कलर, एप्लाई बोर्डर अराउन्ड द टेक्स्ट, चार्ज लाइन स्पेसिङ भनेको छ यसको चाहिँ अप्सन टेक्स्ट रिडेबल gutter margin is ... भनेको छ अप्सन ए मा edit to the left of margin when printing भनेको छ add to the right margin when printing भनेको छ add to the binding sides of page when printing भनेको छ यस यसको अप्सन यो रहेको छ है add to the outside of the page when printing यो पनि भएन how to insert the page break in word भनेको छ अप्सन रहेको छ enter, all enter, control enter, shift enter यसको अप्सन रहेको छ पेज ब्रेक को लागि जहिले पनि हामीले कन्ट्रोल प्लस इन्टर रहेको छ वर्डमा चाहिँ हामीले त्यस्तै गरी हामीले चाहिँ पेज ब्रेक गर्न सकिन्छ 71 व्हिच स्टेटमेन्ट इज फल कुन चाहिँ स्टेटमेन्ट चाहिँ फल्स छ त नि भनेको छ है ए मा रहेको छ यु क्यान फाइन्ड डिलिटेड फाइल इन अ रिसाइकल बिन यो पनि ठीक छ यु क्यान रिस्टोर एनी फाइल इन रिसाइकल बिन इन युनिट हामीले चाहिँ डिलिट गरेको कुराहरु रिसाइकल बिनमा गएर बस्छ त्यसलाई चाहिँ रिस्टोर गर्न पनि सकिन्छ हामीले जति बेला चाहिन्छ अनि सीमा भनेको चाहिँ यु क्यान इन्क्रिज फ्री स्पेस अफ डिस्क बाइ सेन्डिङ फाइल इन रिसाइकल बिन रे हामीले जहिले पनि के सोच्छौं भन्दाखेरि डिलिट भएको फाइल त हामीले चाहिँ डिलिट भएर रिसाइकल बिन गएर बस्छ तर हामीले चाहिँ थाहा नपाएको मान्छेले के भन्छ भन्दाखेरि डिलिट गरेर त्यहाँ चाहिँ स्पेस बढाइन्छ भन्छ तर त्यस्तो हुँदैन झन् त्यो सी ड्राइभ को चाहिँ स्पेस चाहिँ बढ्छ त्यो भएर ह्याङ हुन्छ त्यही भएर हामीले चाहिँ रिसाइकल बिनलाई चाहिँ बेला बेला चेक गरेर त्यहाँ भएको फाइलहरु चाहिँ हटाउनु पर्छ एम्प्टी रिसाइकल बिन गर्नुपर्छ र अर्को यु क्यान राइट क्लिक एन्ड मोर चुज एम्प्टी रिसाइकल बिन टु द क्लीन इट एट वन्स मैले अघि चाहिँ भने र यसको कुरा चाहिँ यो टाइटल कम्प्युटर अपरेटर तयारी इज इन्क्लुड इनसाइड ... रे टाइटल भन्ने कुरा चाहिँ जहिले पनि यो चाहिँ
HTML को कुरा चाहिँ सोधेको छ वेब पेज डिजाइनिङ को यसमा रहेछ बडी हेडेड डिप र यसको एन्सर आएको छ डी र तपाईहरुले चाहिँ कम्प्युटर अपरेटर रिलेटेड यस्तै एमसीक्यूहरु तयार गर्नुहुन्छ भने तपाईहरुले फेसमा गएर कम्प्युटर अपरेटर तयारी भनेर हानेर त्यहाँ त्यो पेजमा पनि यस्तै क्वेशनहरु एमसीक्यूहरु मैले पनि यसमा त्यहाँको क्वेशनहरुलाई यसमा पनि हालेको छु र मैले एक्स्ट्रा केही थपेको पनि छु त्यहाँ गएर तपाईहरुले पनि सिक्न सक्नुहुन्छ र त्यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु कम्प्युटर अपरेटर तयारीको र जाउँ 69 मा द malware that is often disguised as legitimate software to gain access to the user system known as user को सिस्टम चाहिँ जान्ने खालको चाहिँ malware त्यस्तो भाइरस जस्तोलाई के भनिन्छ ट्रोजन हाउस एन्टिभाइरस वर्म स्प्याम भनेको छ यो चाहिँ ट्रोजन हाउस ट्रोजन हर्स which of the following is an absolute reference भनेको छ $V$1 $V#1 $V%1 $V र यसको आन्सर ए रहेको छ Which of the following connector is used and at in of twisted pair cable to connect an IC card and upload in a switch हामीले चाहिँ जहिले पनि नेटवर्क जोड्ने कुराहरु आयो भने चाहिँ हामीले RJ45 लाई नै चिन्छौं र अप्सनमा रहेको छ BNC RJ45 HDMI USB र यसको अप्सन बी रहेको छ Which of the following topologies required multi point connection भनेको छ मल्टी पोइन्ट कनेक्सन चाहिँ कुसमा चाहिँ टोपोलोजिजहरुमा चाहिँ चाहिन्छ त नि भनेको छ अप्सन स्टार मेश रिङ बस यसको अप्सन बी डी रहेको छ इन युनिक्स द स्टेटस अफ द प्रोसेस मे बी रनिङ orphan sleeping all of them electronic mail cannot be used for भनेको छ एमा रहेको छ स्क्यानिङ पिक्चर सेन्डिङ डकुमेन्ट सेन्डिङ अट्याचमेन्ट सेन्डिङ मेसेज मेल भनिसकेपछि हामीले चाहिँ के गर्ने बुझिन्छ इमेलमा स्क्यानिङ पिक्चर गरिन्छ र यस्तो कुराहरु गर्दिन सेन्डिङ डकुमेन्ट गर्न सकिन्छ सेन्डिङ अट्याचमेन्ट यो कुरा चाहिँ हामीले चाहिँ गरिदैन भने चाहिँ डट टेबल मस्ट बी युनिक विदिन द डाटाबेसमा चाहिँ के चाहिँ युनिक हुनुपर्छ त नि भनेको छ टेबल फिल्ड रेकर्ड क्यारेक्टर टेबल चाहिँ युनिक हुनुपर्छ है अ की मोर देन एन एट्रिब्युट इज कल्ड कम्पोजिट की प्राइमरी की क्यान्डिडेट की नन यसमा चाहिँ कम्पोजिट की चाहिँ जसमा चाहिँ मोर देन वान एट्रिब्युट हुन्छ ओभरअल डिजाइनिङ अफ डाटाबेस इज कल्ड स्ट्रक्चर आर्किटेक्ट स्कीमा लेयर स्कीमा रहेको छ database storage in MS Access is database storage भनेको database चाहिँ स्टोरेज गर्ने टेबल डायग्राम चार्ट कमान्ड टेबल रहेको छ आउटलुक एक्सपर्ट लेट्स यु आउटलुक भन्ने चाहिँ के को लागि हो त नि युज गर्ने भनेको छ मेल कम्युनिकेसन इन्टरनेट कनेक्ट आईएसपी अल अफ द यस चाहिँ मेल को लागि युज गर्ने The program compress large file into a smaller file भनेको छ हामीले चाहिँ कम्प्रेस गर्नको लागि के युज गर्ने WinZip WinSync Photoshop none of them WinZip है MS-DOS is a operating system user friendly command driven popular GUI यसको चाहिँ command driven रहेको छ 56 मा which of the following operation does not implemented multitasking truly मल्टिटास्किङ चाहिँ कसले चाहिँ गर्दैन विन्डोज 98 विन्डोज NT विन्डोज XP MS-DOS जसले चाहिँ मल्टिटास्किङ गर्दैन है which tools you will use to join same cells and place the content at the middle of join cell र यसमा रहेछ फ्रन्ट यसको अप्सन रहेको छ click on the merge and center tool on the formatting toolbars which of the following device can have maximum storage data floppy disk hard disk magnetic optic disk compact disk यो चाहिँ hard disk रहेको छ यो टेराबाइट त्यस्तो ह्युज अमाउन्ट को स्पेस हुन्छ यसमा virtual memory and extremely large main memory and extremely large secondary memory an illusion of extremely large secondary memory or type of memory used in supercomputer
यसको चाहिँ यो रहेको छ a page fault occurs when the page is not is the memory in हो यहाँ चाहिँ when page is in the memory when the process enter the block status when the process is the ready status यसको रहेको छ अप्सन नम्बर 1 रहेको छ and in excel what is data series a type of chart a cell sequence a collection of related data a division of region यसको चाहिँ collection of related data रहेको छ superscript subscript outline emboss engrave are known as ... भनिन्छ font style font effect word art text effect के हो त नि यसको अप्सन रहेको छ font effect the indicator on the screen that shows when things will happen next is called arrow control key cursor shift key arrow key है which of the following is not a font style चाहिँ कुन चाहिँ होइन तलको मध्येमा भनेको छ bold italic regular चाहिँ हो तर यो चाहिँ होइन which of the following is true ASCII uses less space and can support more language than Unicode. Unicode use more space and can support more language than ASCII. ASCII is American code and Unicode is only used at universities. A byte consists of 16 binary bits under Unicode. र यो रहेको छ Unicode uses more space. यसले चाहिँ more space युज गर्छ सपोर्ट ASCII भन्दा धेरै पनि ल्याङ्ग्वेजहरु सपोर्ट गर्छ भनेको छ A quicker way to launch a program is to click it in the ... system tray taskbar desktop quick launch toolbar option number D रहेको छ यसको How to display updatable current date in MS Excel मा चाहिँ कुनै कोलममा तपाईहरुलाई चाहिँ आजको अपडेटेबल डेट चाहियो भने के युज गर्ने भनेको छ अप्सन रहेको छ डेट टुडे नाउ कन्ट्रोल अप्सन रहेको छ टुडे we need ... to terminate the signal while using UTP RJ45 RJ11 BNC SN terminal RJ45 रहेको छ Which of the following code uses 7 bits to represent a character? ASCII, EBCDC, BCD, ASCII रहेको छ यसको आन्सर UL tag is used on order list यो यसको फुल फर्म रहेको छ display the number list यो चाहिँ होइन underline text यो त हुँदै होइन जन display the bullet list bold the list display the bullet list किन भन्दाखेरि on order list हो के यो भनेको what is the ideal resolution of an image for web को लागि चाहिँ ideal resolution भनेको कति हो भनेको छ अप्सन 72 dpi 300 dpi 100 dpi 250 dpi 72 dpi रहेको dot per inch है dpi का which command is used to provide access to the file in other directories अरु डिरेक्टरीज को चाहिँ फाइल लोकेसन मा चाहिँ एक्सेस गर्नको लागि चाहिँ के को युज गरिन्छ कुन कमान्ड गर्ने छ ट्री पाथ dir cd पाथ को what connector can have audio and video pass through it VGA RGB DVI HDMI बागमती प्रदेशको पहिलो आवधिक योजना बमोजिम 2080-81 सम्म प्रतिशत जनसंख्या इन्टरनेट प्रयोग खतरा रहेको लक्ष्य रहेको छ भनेको छ है 100 90 95 85 word count gives you ... number of lines number of character number of paragraph word count ले चाहिँ के दिन्छ त नि हैन र दिन all of them which of the following memories need refreshing तलको मध्ये कुन चाहिँ मेमोरीलाई चाहिँ रिफ्रेशिङ गर्नु पाइन्छ अथवा रिफ्रेशिङ चाहिँ S RAM DRAM ROM all of them 0 है chart type to usually compare values across few categories is pie column line area
पाइरहेको छ which device can be used to directly image printed text चाहिँ कुन डिभाइसले दिन्छ भनेको छ OCR OMR MICR of the which of the following is not valid version of MS Office भनेको छ MS XP Office Vista Office 2007 none of the Vista how many steps are there between start and finish auto content wizard मा चाहिँ कतिवटा auto content wizard गर्दा चाहिँ कतिवटा स्टेप्सहरु हुन्छ भनेको छ यसमा 3 4 5 1 the dot difference defines or data types for a set of values in table भनेको छ field file record all of the above field in access database object that can be used to interview and edit record table form query report जहिले पनि त्यहाँ भएको डाटाहरु एड गर्नु पर्यो एडिट गर्नु पर्यो भ्यू गर्नु पर्यो भने फर्म को युज गरिन्छ dot is not a function category in Excel logical text financial data series financial macros are run or executed from the dot menu insert format tools data tools बाट है 27 choose the odd one mouse plotter touchpad scanner सबै इनपुट यो चाहिँ odd र भिडियो कस्तो लाग्दैछ म तपाईहरुलाई सोध्न गइरहेको छु भिडियो कस्तो लागिरहेको छ यदि राम्रो लागिरहेको छ अनि तपाईहरुको नलेज बढेको छ भने तपाईहरुले मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ लाइक गर्नुपर्ने हुन्छ र साइडमा आउने बेल आइकनलाई पनि थिच्दिनु होला र साथीहरु जसले चाहिँ कम्प्युटर अपरेटर तयारी गर्नुहुन्छ त्यो साथीहरुलाई पनि भनिदिनु होला यो च्यानलमा चाहिँ कम्प्युटर अपरेटर रिलेटेड एमसीक्यूहरु आउँछ भनेर र तिनीहरुलाई शेयर गरिदिनु होला र त्यस्तै गरी 26 नम्बर जाउँ which window shortcut key is active in the menu bar option number is F3 F4 F6 F10 option update Unicode standard is software font character encoding system keyboard layout Unicode भन्ने चाहिँ कुन चाहिँ स्ट्यान्डर्ड हो भनेको छ character encoding system cache memory helps to store more data in the hard book place between memory and microprocessor storage data permanently holds last time visited data only faster memory cache memory flash memory A and B none of the cache memory MS Excel is based on Windows DOS Unix OS MS Excel the Windows मा चलाइन्छ Windows based हो an example of distributed OS is Amoeba Unix Microsoft DOS multi यसमा चाहिँ Unix रहेको छ which language does MS Word use to create macros MS Word मा युज हुने macros चाहिँ कुन ल्याङ्ग्वेज युज गरेर चाहिँ क्रिएट गरिन्छ भने Visual C++ Visual Basic Box Pro र Access यो चाहिँ Visual Basic रहेको छ what is the ASCII code for the capital C रहेको छ 67 76 99 43 है अप्सन ए रहेको छ distortion is a signal is called signal distortion हुनेलाई के भनिन्छ भने phase IP switch noise amplitude a fault in a computer program that prevent it from working correctly is known as boot bug diff strap bug रहेछ the first electronic computer was Markai Univac in ENIAC ENAC none of this रहेको छ a composite key is भनेको छ required when a table does not have any unique field in it the primary key with autonomous as the field type made of 2 or more fields to uniquely identify records is a foreign key that uniquely identifies records भनेको छ यसको आन्सर सी रहेको छ नेपालको संविधान कहिलेदेखि लागू गरिएको हो रे 2072 असार 3 2072 असोज 3 2073 असोज 2 2073 असोज 3 अप्सन आर 2072 असोज 3 what is the output of the text function meet regression 3 2 मैले चाहिँ 1 2 3 र दुईवटा gr
GRE. Which of the following is an absolute self-reference भनेको छ self-reference चाहिँ माथि नै कुरा गरेको थियो $A $1 अरु चाहिँ हुँदैन र यसको अप्सन यो रहेको छ Which of the following is not a fair tag P को पनि fair tag हुन्छ U को पनि fair tag भन्नाले U चाहिँ स्टार्ट भइसकेपछि यसको इन पनि हुन्छ भन्न खोजेको हो I italic को इमेज IMG को चाहिँ हुँदैन The PID of the kernel process is भनेको छ undefined 913 GI of image can have only up to colors भनेको छ 1024 128 256 512 256 वटा हुन्छ है GIF सँग in access which wild card is not mostly used @ question mark asterisk भएको छ Which of the following can be software router firewall gateway modem यसमा चाहिँ firewall Which of the following shortcut key is used to insert the chart F7 F11 F3 F11 रहेको छ 2 मेगा character super is subscript रहेको छ press भनेको control plus equals to गरे भने चाहिँ subscript हुन्छ है The first network is CNNet, NSFNet, ASAPNet or PANet रहेको छ है फर्स्ट नेटवर्क अमेरिकन रिसर्च प्रोजेक्ट एजेन्सीले बनाएको नेटवर्क The basic input system bias reside in RAM, ROM, CPU, cache. ROM रहेको छ In MS Word, the shortcut key to open a new document file is Control and Shift and none of that open गर्ने भनेको छ है The most त्यो भन्दा पहिला आजको लास्ट प्रश्न रहेको छ र यो प्रश्न भन्दा पहिला यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला अनि तपाईहरुलाई भिडियो कस्तो लाग्यो लाइक गरी कमेन्टमा भन्न नबिर्सिनु होला है यदि तपाईहरुलाई कुनै क्वेशनको आन्सर त्यस्तो हैन है भन्ने जस्तो लाग्छ भने प्लिज कमेन्टमा भन्न सक्नुहुनेछ र आजको लास्ट क्वेशन रहेको छ द मोस्ट कमन सिस्टम सेक्युरिटी मेथड इज पासवर्ड एन्क्रिप्सन फायरवल अल अफ द अबभ रहेको छ कमन सेक्युरिटी सिस्टम भनेको पासवर्ड नै रहेको छ र सो यही नै थियो आजको कम्प्युटर अपरेटर सम्बन्धीको भिडियो आज भिडियो यति नै र अर्को भिडियो हामी भेटिने छौं थ्यांक यू सो मच